नमस्कार आदरणीय दर्शक वृन्द नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई स्वागत गर्दछु दर्शक वृन्द हाम्रो सन्तुलित जीवन अन्तर्गत हामीले कति धेरै विषयहरूमा ध्यान पुर्याउनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामी चर्चा गरिरहेका छौँ विगतका प्रस्तुतिहरूमा हामीले हाम्रो दिनचर्या कस्तो हुनुपर्छ भनेर निकै महत्त्वपूर्ण चर्चा गऱ्यौँ आजको प्रस्तुतिमा हामी हाम्रो निद्रा र आहार विहार कस्तो हुनुपर्छ हाम्रो निद्राको अवस्था कस्तो हुनुपर्छ र हाम्रो खानपिनको अवस्था कस्तो हुनुपर्छ भन्ने शा? सन्दर्भमा आज हामी चर्चा गर्छौँ यसका लागि राजयोगी ब्रह्मा कुमार रामसिंह गएर हामीसँगै हुनुहुन्छ उहाँलाई स्वागत गरौँ रामसिंहजी आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ धन्यवाद ओम शान्ति ओम शान्ति विगतका प्रस्तुतिहरूमा हामीले धेरै राम्रो चर्चा गऱ्यौँ हाम्रो दैनिकी कस्तो हुनुपर्छ हाम्रो दैनिक तालिका कस्तो हुनुपर्छ हाम्रो सन्तुलित जीवनको लागि हाम्रो दैनिकीले कतिको महत्त्व राख्छ भन्ने विषयमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ यसै अन्तर्गत अब अर्को हाम्रो दैनिकी अन्तर्गत पर्छ निद्रा र अनि अर्को आहार विहार खानपिन यो विषयमा चर्चा गरौँ हामीले निद्रालाई कतिको ध्यान दिनुपर्छ हाम्रो जीवन सन्तुलन राख्नको लागि सुव्यवस्थित जीवनको लागि स्वास्थ्यको लागि हाम्रो निद्राको अवस्था कस्तो रहन्छ वास्तवमा जीवनलाई सुखद र सुव्यवस्थित बनाउने श्रृङ्खला अन्तर्गत हामीले धेरै चर्चा गरिरहेका छौँ र हाम्रा कतिपय कुराहरू स्वाभाविक हुनुपर्दछ जस्तो तपाईँ हामीलाई समयमा भोक लाग्नुपर्छ भोक लगाउनको लागि कुनै अर्को चिज दबाई खाएर भोक लगाउने कुरो होइन कहिलेकाहीँ कुनै अवस्थामा मानिसको स्वास्थ्यमा गडबडी हुँदाखेरि भोक नलाग्दा अब मेडिकल साइन्सले दिएको कुराहरूमा कुनै औषधि खाएर हामी भोक लाग्ने किसिमको त्यो चाहिँ मतलब भनौँ एउटा एक्टिभाइट गर्ने भनौँ त्यसलाई सक्रिय गर्ने काम पनि गर्छौँ तर त्यो क्षणी केही समयका लागि सधैँभरि दबाईको आधारबाट भोक लाग्यो भने त्यो जीवनका लागि राम्रो भयो त्यो कृत्रिम भयो स्वाभाविक हुनुपर्छ त्यसै गरी तपाईँ हामीलाई अब खाना स्वाभाविक हुनुपर्छ विसर्जन प्रणाली स्वाभाविक हुनुपर्छ कहिले वेट कस्टिभेसन भएर दबाई खाएर सफा गर्नु अर्को कुरा हो तर स्वाभाविक रूपमा जानुपर्ने हुन्छ त्यसै गरी निन्द्रा पनि तपाईँ हाम्रो जिन्दगीको अत्यन्त स्वाभाविक पक्ष हो आजभोलिको एउटा अत्यन्तै यो बिजी भनौँ अथवा व्यस्त जिन्दगीमा मानिसहरूले जीवनशैलीलाई अत्यन्त महँगो बनाउँदाखेरि अनेक प्रकारका तनाव र दबावका कारण निन्द्राभङ्ग भएको अवस्था छ यो विश्वव्यापी रूपमा ठुलो एक किसिमको समस्या पैदा भएको छ मानिसलाई नेचुरल रूपमा निन्द्रा लाग्नुपर्ने नेचुरल भोक लाग्नुपर्ने नेचुरल चाहिँ शरीरको प्रक्रिया जानुपर्ने र स्वभावैले समय पुगेपछि रिल्याक्समा निन्द्रा जानुपर्ने हो आफै सुत्नुपर्ने हो तर मनभित्र यति बोझ हुन्छ मानिसहरूको मनमा यति चिन्ता हुन्छ मनमा यति अशान्ति हुन्छ राति निन्द्रै लाग्दैन अहिलेको चाहिँ जमाना त्यो छ अब साधन र स्रोतले चाहिँ बहुत परिपूर्ण छ हामी त यो आध्यात्मिक सिलसिलामा धेरैसँग भेट्ने अवसर प्राप्त गर्छौँ यसो हेर्दाखेरि घरको सबै कुरो सम्पन्नता छ मोटर छ कार छ काम गर्ने मानिसहरू छन् अनेक प्रकारको सुख सुविधाले उसले इन्जोय गरिरहेको छ तर निन्द्रा लाग्दैन अनि लाग किन यस्तो हुन्छ त भन्दाखेरि के गर्नु मनमा चिन्ता हुन्छ निन्द्रै लाग्दैन अनि त्यसका लागि मानिसहरूले आइदर स्लिपिङ पिल्स आधोली चाहिँ निक्लिएको छ मेडिकल साइन्स औषधि निकालिदिएको छ अथवा स्प्रिन भन्छ अमेरिकनहरू मात्रै दुई करोड मानिसले एक रातिमा त्यति मान्छेले स्प्रिन खाएर सुत्नु पर्ने अवस्था छ अब हेर्नुहोस् त यस्तो त्यत्रो चाहिँ एउटा मतलब भनौँ न अत्यन्तै विकसित राष्ट्रका मानिसहरूलाई सुत्नुका लागि औषधि खानु पर्ने अवस्था छ र त्यसै गरी मान्छेलाई चिन्ता हुन्छ भने ट्राकिलाइजर भन्ने निकालिदिएको छ विज्ञानले ट्राकिलाइजर खाएर सुत्नुपर्ने अवस्था हुन्छ र यस्तो किसिमको अवस्था किन हुन्छ त होइन हुँदा हुँदा अहिले जमाना परिवर्तन भएको छ अहिले आधुनिक जमाना मानिसहरू चाहिँ अब आफूलाई सभ्य सम्झन्छन् निन्द्रा लागि चाहिँ अलिकति अल्कोहल लिने पनि गर्छन् <laughs> अल्कोहलको माध्यमबाट सुत्ने काम गर्छ र यस्तो किसिमको जुन किसिमको एउटा चाहिँ भनौँ परश्रय परजीवी भनौँ मानिसको नेचुरल जिन्दगीमा आउने जुन निन्द्रा हो जसबाट उसलाई रिल्याक्स हुन्छ रिफ्रेस हो कि एकचोटि निद्रा भनेको ठुलो डोज पनि हो, हो ताकत पनि हो निद्रा राम्रो लाग्यो भने तपाईँलाई ता प्रशस्त ताकत ऊर्जा प्राप्त हुन्छ त्यो नेचुरल प्राप्त हुने ऊर्जाका लागि अथवा मादक पदार्थको सहयोग लिनुपर्ने या चाहिँ गोलीको सहयोग लिनुपर्ने या स्लिपिङ स्लोप मतलब सहयोग लिनुपर्ने कति ठुलो विडम्बना भन्नुहोस् यसलाई दुर्भाग्य भनौँ विडम्बना भनौँ या नयाँ सभ्यता संस्कृतिको उपहार भनौँ कि यसलाई मूल्याङ्कनलाई पनि हामी के भन्न भने यस्तो जिन्दगी जहाँ हामीले विज्ञानको विकास गरेका छौँ नयाँ नयाँ सुविधा चाहिँ प्राप्त गरेका छौँ हरेक प्रकारले बेड राम्रो छ हेर्नुहोस् बडा राम्रा चाहिँ लग्जरियस बेडहरू छन् निन्द्रा लाग्दैन किन त्यो नेचुरल चाहिँ एउटा गिफ्टलाई त्यसलाई गडली गिफ्ट मानौ न प्रकृतिले दिएको जुन वरदान हो स्वाभाविक रूपमा मान्छे मस्तसँग निदाउनु पर्ने निन्द्रै छैन मान्छेहरूलाई निन्द्राको भाग्य नै समाप्त भएको अवस्था छ त्यसैले यस्तो जुन दुर्भाग्य छ यसबाट मुक्ति प्राप्तिका लागि होइन एउटा मानिसको नेचुरल निन्द्राबाट उसले शक्ति प्राप्त गर्नका लागि हामीले के के सोच्नै पर्ने हुन्छ र हामी खास गरी आध्यात्मिक विधाका मानिसहरू त्यही भएर आध्यात्मिकता चाहिन्छ भनेको कि विज्ञानले जतिसुकै जे गरे पनि आध्यात्मिकता चाहिन्छ त्यही भएर भनेको जस्तो बालकृष्णमले पनि एक ठाउँमा के भन्नु छ भने विज्ञान मर्दछ रोएर ज्ञान हाँसी मर्दछ हेर्नुहोस् अन्तमा विज्ञानले जतिसुकै माथि चकाचौत गरे पनि उसको अन्त रोएर हुन्छ अरे कि आध्यात्मिक ज्ञान भनेको चाहे उसको साधन स्रोत नहोला तर पनि जान्छ कि उसको भित्र नै हुन्छ र अहिलेको पनि त्यही भएको छ विज्ञानले धेरै कुरो दिएको छ तर ज्ञानको अभावमा आध्यात्मिक चिन्तनको अभावमा अथवा राजयोग साधनको अभावमा मान्छेलाई निन्द्रा समेत जो नेचुरल गिफ्ट हो त्यो गिफ्टबाट वञ्चित हुनुपर्ने त्यसबाट चाहिँ एकदम ठगिनुपर्ने अवस्था आएको छ तसर्थ सुत्नुभन्दा पहिले यी विभिन्न प्रकारका पराश्रयी कुराहरूको आधार लिनुको सट्टा हामी आफूलाई स्वयं एकदम बहुत रिल्याक्स मुडमा राखौँ आध्यात्मिक चिन्तन गरौँ आत्मा आफैमा एउटा शान्त स्वरूप हो यो शक्ति हो भन्ने गरौँ परमात्मा मेरो माथि साथमा हुनुहुन्छ मेरो सबै बोझबन्दन भन्छ नि मान्छे जब सबैतिरबाट नाकाम हुन्छ नि आफ्नो पुरुषार्थले धेरै काम गर्छ कि तर गर्दा गर्दा जब सक्दैन नि अनि माथि छोड्छ कि त मानिस आफ्ना आफ्ना कामले बहुत गर्छ जब ठुलो भूकम्प आउँछ नि हे राम हे प्रभु बचाऊ भन्छ कि भन्दैन यादै गर यादै गर्दैन गर्दैन अत्यन्तै नास्तिक पनि जब ठुलो समस्या आइपर्छ सङ्कट आइपर्छ त्यतिखेर सबै राम राम मलाई दुई हजार पैँतालिस सालको साल चाहिँ भूकम्प आएको थियो पैँतालिस सालमा हेटौडामा थियो बिहान बिहानै आएको थियो चार बजीतिर साढे चार कि यस्तै टाइम थियो म यसो बाबुको याद गरेर नुहाएर आउँदै थिएँ अनि बाहिर राम राम रामको आवाज सुने थिएँ अरे हिजोसम्म कोइन्ड घरमा आज राम रामको आवाज गर्दैछन् मतलब दुःखको घडीमा भगवान् याद आउँछ कि आउँदैन त्यस्तै अहिले निन्द्रा पनि जुन सङ्कट भएको छ परमात्माको यादमा हे प्रभु मेरो जे जति पनि दिनभरिको बोध छ मैले हजुरलाई सुम्पेँ <laughs> अब, अब म परमात्माको यादमा सुत्छु एउटा त्यो विधि पनि हो अब त्यो विधि मान्छेलाई अलिकति टाइम लाग्छ होला निद्रा अभ्यास पनि निन्द्रा कस्तो हुनुपर्छ जस्तो अस्ति हामीले कुरा उठायौँ अर्ली टु बेड अर्ली टु राइज मेक्स ए म्यान हेल्दी वेल्दी वाइज भन्ने जुन सवाल हामीले उठायौँ नि अर्ली बेडमा जानुपर्छ तपाईँ अब एक बजीसम्म चाहिँ फिल्म हेर्नुहुन्छ एक बजीसम्म कुनै सिरियल हेर्नुहुन्छ अनि सुत्नुहुन्छ अनि तपाईँको जुन सुत्ने जुन टाइम हो नि त्यसमा धेरै कुरो लस गर्नुहुन्छ होला तपाईँले श्री हेर्दाखेरि आनन्द लिनुभयो होला अथवा के के बुझ्नुभयो होला के के ज्ञान प्राप्त गर्नु होला तर साँच्चै स्वस्थ स्थिति स्वस्थ मनस्थिति सन्तुलित जीवनको जुन सवाल हामीले गर्छौँ त्यसका लागि भने कम्तीमा दस बजेभित्र हामीले आफ्ना सबै कारोबारहरू प्याक गर्नुपर्छ र निन्द्राको सिद्धान्त छ निद्राको निन्द्राको एउटा विज्ञान छ निन्द्राको विज्ञानलाई साइकलमा बाँडिसके साइकल भनेको एउटा साइकल भनेको नब्बे मिनटदेखि एक सय बिस मिनटको हुन्छ प्रथम साइकल भनेको हामी दस बजे सुत्यौँ भने दसदेखि बाह्र बजेको साइकल त्यो प्रथम साइकलमा खासै त्यति गहिरो निन्द्रा आउँदैन त्यतिखेर मान्छे सुत्छ तर निन्द्रा भनेको त्यो कस्तो भने अर्ध निन्द्रा जस्तो कि डिप निन्द्रा होइन तर निन्द्रा जस्तो अनि त्यसपछि बाह्रदेखि दुई बजेको बिचको जो हुन्छ त्यो सेकेन्ड साइकल हो त्यो सेकेन्ड साइकलमा ट्वेन्टी मिनट्स भन्छ विज्ञानले यतिसम्म पत्ता लगाएको छ बाइस मिनटको जुन निन्द्रा हो त्यसलाई भन्छ डेल्टा स्टेज डेल्टा त्यतिखेर हाम्रो मन एकदम रिल्याक्समा हुन्छ निन्द्रा भने रहित निन्द्रा त्यसलाई भन्छ स्वप्न रहित निन्द्रा जतिखेर त्यो धेरै हुँदैन फेरि बाइस मिनटको समयमा तपाईँ स्वप्न रहित निन्द्रामा जानुहुन्छ भने तपाईँको शक्ति प्राप्त त्यतिखेर शरीरलाई प्रशस्त ऊर्जा प्राप्त हुन्छ कि किन निन्द्रा भनेको त्यही भएर चाहिन्छ नि एक दिनको निन्द्रा बिनु सात दिनसम्म तपाईँलाई अप्ठ्यारो पर्सेर त्यसैले सेकेन्ड साइकलमा राम्रो हुनुपर्छ सा। अनि थर्ड साइकल भनेको दुई बजीदेखि चार बजेको निन्द्रा हो त्यो बिहानी पक्ष त्यो निन्द्रामा पनि ट्वेन्टी टू मिनट नै हुन्छ है त्यो रिल्याक्स एकदम त्यो डेल्टा मुडको चाहिँ डेल्टा स्टेजको निन्द्रा भनेको एकदम स्वप्नहित निन्द्रा हो र यो दुइटै मिलाएर जुन चौवालिस मिनट यदि कसै कसै व्यक्तिले पूर्णत डेल्टा मुडको निद्रा प्राप्त गर्छ भने मानव त्यसलाई खुराक पुरा मिल्यो र त्यो बेला अत्यन्त ऊर्जाशील भन्छ र त्यसले गर्दा ऊ रिल्याक्स हुन्छ त्यसपछि सुत्नु पर्दैन धेरै हेर्नु अब कामको अनुसार पनि हुन्छ तनावपूर्ण अवस्थामा काम, काम गर्छ मनमा चाहिँ थकानको मनस्थिति छ चिन्ताग्रस्त छ भने त्यसलाई बढी चाहिने हो अन्यथा पाँच छ घन्टा पूर्ण हो कि वयस्कहरूको लागि मानव यो जिन्दगीका लागि काम गर्ने मानिसहरूको लागि जो अफिसमा काम गर्छन् बिजनेसमा काम गर्छन् जिम्मेवारी वहन गर्छन् छ घन्टा भनेको प्रशस्त निन्द्रा हो त्योभन्दा धेरै निन्द्रा चाहिँदैन र त्यसपछि तेस्रो साइकल पछि अल्सी गरेर चौथो साइकलमा तपाईँ सुत्नुहुन्छ भने त्यो छ्यासमी निन्द्रा हुन्छ र तपाईँले दुई साइकलमा प्राप्त गरेको जो शरीर लागि <tasi> ऊर्जा हो त्यो भएर जान्छ त्यो डेटोरेट हुन्छ त्यो सकिन्छ त्यसमा ह्रास आउँछ त्यही भएर गल्तीले पनि त्यसरी सुत्नु हुँदैन तर मान्छेहरू आज अल्छी दल्छी लाग्यो केवर भने सुत्न्छ होइन किनभने नेचुरल्ली तपाईँले दुईटा साइकलमा जुन शक्ति प्राप्त गर्नु भएको छ निन्द्राबाट त्यो निन्द्राबाट गरेको शक्ति समेत ह्रास हुने अवस्था आउँछ तसर्थ त्यसपछि नसुत्नुहोस् र यो बडा राम्रो सुन्दर विचार हाम्रा पूर्वजहरूले मतलब ब्रह्मुर्तको महत्व पनि त्यही भएर बताएको हो कि हे नर हे नारी त्यो बेला भनेको तपाईँलाई फेरि अर्को ऊर्जा प्राप्त गर्ने बेला हो तपाईँले राम्रो निन्द्रा लिएर शरीरलाई रिल्याक्स दिइसक्नुभयो शरीरलाई चाहिने आराम पुगिसकेको छ शरीरलाई निन्द्राबाट प्राप्त हुने शक्ति पनि प्राप्त भएको छ अब त्यो शक्तिलाई सतकार्यमा सतचिन्तनमा सुन्दर विचारमा प्रयोग गर्नुहोस् अब निन्द्रा गरेर फेरि पाएको शक्तिलाई पनि चिर्ण गर्नुहोस् यसरी निन्द्रा गर्नुपर्ने हुन्छ र निन्द्रा यदि ठिक छ भने तपाईँलाई दिनमा काम गर्न सजिलो हुन्छ हो सही भन्नुभयो Okay ओ, ओ, हो कि होइन यदि निन्द्रा तपाईँलाई थकान्छ भने दिनमा काम गर्दा तपाईँलाई इरिटेसन हुन्छ एउटा स्ट्रेसको सबभन्दा ठुलो कारण निन्द्रा पनि हो यदि मानिसलाई उपयुक्त निन्द्रा छैन चाहिँदो निन्द्रा पुगेको छैन र एउटा बहुत रिल्याक्स मुडको निन्द्रा छैन भने दिनमा मानिस चिडचिडापनमा हुन्छ सानसानो कुरामा चर्किने हुन्छ सानसानो कुरामा झर्किने हुन्छ उसको नेचर र यसो काम गर्दाखेरि काम गर्नै सक्दैन अब काम गर्दाखेरि उसलाई निन्द्रा लाग्नु नै आलस्य लाग्ने आदि इत्यादि कुराहरू हुन्छन् जसले गर्दाखेरि उसको जीवन दैनिकी जुन आवश्यक महत्त्वपूर्ण कार्य हो जुन आवश्यक महत्त्वपूर्ण कार्यलाई उसलाई सम्पादन गर्नुपर्ने सम्पन्न गर्नुपर्ने अवस्था छ त्यसमा पनि ठुलो विघ्न गरिदिन्छ तसर्थ बेलुका टाइममा सुत्नुहोस् ताकि तपाईँलाई भोलिको जीवनमा जुन तपाईँले आफ्नो काम गर्नुपर्ने हुन्छ जुन जिम्मेवारीलाई चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ त्यो पनि सहज होस् भन्ने हिसाबले वास्तवमा निन्द्रा चाहिन्छ हेर्नुहोस् त्यसैले निन्द्राका लागि यी विभिन्न <laughs> कुराहरू <laughs> खाएर <रहा> सुत्नुभन्दा <laughs> नेचुरल निन्द्रामा सुत्ने अभ्यास हामी गरौँ त्यो जीवनको लागि अत्यन्त सन्तुलित धेरै राम्रो हामीले निद्राकै सन्दर्भमा चर्चा गरिरहँदाखेरि अहिले आम मानिसहरूको समस्या रहेछ विशेष गरी सहरी भेगमा हाम्रा दिदीहरू आमाहरू बहिनीहरू प्रायः गरेर बेलुका लेट नाइटसम्म सिरियलहरू हेरेर बस्ने टेलिभिजनमा राति अवेरसम्म सिरियल हेर्ने सिरियलका कथाहरू त्यस्तै प्रकृतिका हुन्छन् त्यस्तै विषयवस्तुहरू हुन्छन् त्यस्तै विषयवस्तु त्यस्तै सिरियलहरू हेरिरहने र त्यो दिमागमा उहाँहरूमा बस्ने र त्यसले गर्दा पनि उहाँहरूको मानसिक अवस्थामा धेरै समस्या परेको भन्ने हामीले डक्टरहरूले भनेको अनुसन्धानदाताहरूले भनेको रिपोर्टहरू हामीले पढेका छौँ त्यो एउटा समस्या भयो अनि अर्को चाहिँ पुरुषहरूमा अधिकांश पुरुषहरूमा बेलुका ड्रिङ्क्स लिने बेलुका ड्रिङ्क्स लिएर सुत्नुपर्ने यो दुईवटा चाहिँ धेरै समस्याहरू अच्छा सँगसँगै अघि यहाँले पनि भन्नुभयो कतिले औषधी नै खाएर सुत्नुपर्ने यी कुराहरू कुरा चाहिँ कुरा बढी यतिखेर समस्याको रूपमा देखिएको छ मुख्य रूपमा हाम्रा दिदीबहिनीहरू टेलिभिजन सिरियल हेर्ने र पुरुषहरू चाहिँ अल्कोहल लिने यो कुराबाट मुक्ति पाउनलाई अहिले प्रमुख केही प्रयास गर्नुपर्ने रहेछ यो देखिएको छ अब के छ भने यसमा अब हामीले रिजल्ट हेर्नुपर्ने हुन्छ जुन हिसाबले राम्रो लाग्यो भन्दैमा अब दिदीबहिनीहरूले महिलाहरूले बेलुका लेट नाइटसम्म सिडियर हेर्ने त्यतिखेरको रमाइलो गर्ने त्यसको पछिल्लो रिजल्ट के भयो त किनभने आखिर मान्छे परिणाम चाहन्छ नि यदि परिणाम दुःखद हुन्छ परिणाम अब चाहिँ नि हानिकारक हुन्छ परिणामले आपसमा चाहिँ नि मनस्थितिलाई खराब गरिदिन्छ स्वास्थ्यलाई पनि खराब गर्ने काम गर्छ भने रियलाइज गर्नु आखिर रियलाइज गर्नु नि हजुर त्यो बानी पनि आफैले बनाएको हेर्नुहोस् है हेर्ने बानी पनि आफैले बनाएको भने त्यो बानीलाई सुधार्ने पनि त जिम्मेवारी मेरो हो भने कसले दिने हो त्यसै गरी पुरुषहरूले पनि अब निन्द्रा लाग्दैन भनेर ड्रिङ्क गर्ने अल्कोहल गर्ने अल्कोहलको कुनै लिमिट नै हुँदैन बिस्तारै बिस्तारै त्यो बढ्दै जान्छ त्यसको पछिल्लो इफेक्ट के पर्छ त मानिसको उसको जिन्दगीमा के पर्छ उसको स्वास्थ्यमा कति हानि हुन्छ र त्यसले गर्दा सम्बन्धमा कति ठुलो दरार पर्छ त्यसको इम्प्याक्ट बालबच्चाहरूमा कस्तो किसिमको नकारण जान्छ भन्ने कुरोलाई बहुतै गम्भीरतासँग बुझेर यी दुइटै कुराहरूलाई ड्रिङ्क गर्ने पक्षलाई पनि र साथसाथै शा, लङ नाइटसम्म लामो समयसम्म अथवा लेट नाइटसम्म श्रेयर रहने बानीलाई पनि सुधार्नै पर्ने हुन्छ यदि त्यसमा सुधार गरेन हामी स्वयं संवेदनशील भएनौँ र स्वयंले स्वयंको जिम्मा लिएनौँ भने यसमा कसलाई दोष लिन पाउँदैन हेर्नुहोस् कसैलाई दोष दोषी बनाउनु सुझाव सुझाव दिने, दिने हाम्रो काम सुझाव दिने हो जागृति भन्छ नि जनजागरणको काम हो जस्तो हामी टेलिभिजन मार्फत जाने हाम्रा दर्शकहरूलाई जुन कुरो राखिरहेका छौँ अब हामीले कसैलाई कुनै किसिमको बन्दबस्ती गर्ने त होइन हामीले हाम्रा शुद्ध विचारहरू दिने हो चिन्तन दिने हो हेर्नुहोस् यो चिजबाट तपाईँहरूलाई नै नोक्सान भइरहेछ तपाईँको परिवारमै विखण्डनको स्थिति आइरहेको छ तपाईँको आपसमा जुन हुनुपर्ने स्वास्थ्यको जुन किसिमको स्थिति हुनुपर्ने त्यो पनि चाहिने बिग्र्दै गइरहेको अवस्था छ जस्तै यस्ता कुलत बना कुराहरू होइन अलिक बानी बिग्रेका कुराहरूलाई सुधार गर्नमा तपाईँको कल्याण छ परिवारको कल्याण छ र समाजको पनि कल्याण छ भन्ने किसिमको सोच दिने काम कर्तव्य हामीले हो र यो कर्तव्यबाट हामी पनि पन्सिनुहुन्छ सकिँदै दे, सकिँदैन भन्ने होइन कि त्यो सक्नको लागि प्रयास गर्नु पऱ्यो सकिँदैन अब त्यो त बानी पऱ्यो नि सिरियल हेर्ने टिभी हेर्ने रातिसम्म फिल्म हेर्ने त्यो पनि एउटा बानी हो नि कुलतै भन्नुभयो यहाँले कुलतै हो नि त्यो पनि सँगसँगै ड्रिङ्क्स गर्ने अल्कोहल लिने यो पनि कुलत हो यसमा अब छोड्ने प्रयास गर्नुपऱ्यो आज थोरै आज थोरै गर्दाखेरि बिस्तारै बिस्तारै हामीले छोड्यो भने हाम्रो दैनिकीमा धेरै राम्रो असर प्रभाव पर्न सक्छ हामीले यो असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ रामसिंहजी हाम्रो जीवनमा सन्तुलित जीवनको लागि अर्को महत्त्वपूर्ण पक्ष भनेको हाम्रो आहार विहार खानपिन भोजन असाध्य महत्व राख्दो रहेछ खाना मा रहे ता रा मा अत्यन्तै मानिसको जीवन भन्छ नि जस्तो अन्न त्यस्तै मन भनिन्छ यदि मनलाई शान्त शुद्ध र शीतल राख्नका लागि त्यस्तै किसिमको अन्नको सेवन गर्नुपर्ने हुन्छ अन्नअनुसारको मन बन्ने हो हामीले मनलाई दोष दिनुभन्दा पनि पहिले अन्नप्रति ध्यान दिनुपर्ने हुन्छ त्यसैले अन्नको डाइरेक्ट हाम्रो मनसँग सरोकार छ भन्ने विषयवस्तुलाई हृदयगम गरेर भनौँ हाम्रा प्राचीन ऋषिमुनिहरूले हाम्रा पूर्वजहरूले खानाको तिनवटा क्याटेगोरीको दुईवटा मात्रै तिनवटा क्याटेगोरी एउटा सात्विक भोजन अर्को राजसिक भोजन राज सामासिक भोजन सात्विक भोजन भनेको तपाईँ हामीलाई प्रकृति सात्विक भोजनै भनेको खास मानव प्राणी हामी मनुष्य आत्मा जो सबैभन्दा एउटा विवेकशील प्राणी हो र हामीले संसारमा धेरै जिम्मा पनि लिएका छौँ संसारको मास्टर प्राणीका रूपमा मानिस नै आउँछ त्यसैले मानिसको जुन किसिमको प्रकृतिले संरचना दिएको छ शरीरको जुन किसिमको हाम्रो बनावट छ त्यो शरीरले पनि प्राकृतिक रूपमा हामीलाई सात्विक भोजन खान नै अफर गरेको छ हेर्नुहोस् हाम्रा ऋषिमुनि भनेका त्यतिखेरका रिसर्चर नै हुन् अनुसन्धानकर्ता नै हुन् उनीहरूले धेरै किसिमको परीक्षण निरीक्षण मानव शरीरका लागि कुन भोजन उपयुक्त हुन्छ स्वास्थ्यका दृष्टिकोणले नैतिकताका दृष्टिकोणले मानसिक स्थितिलाई बनाउने दृष्टिकोणले भन्दाखेरि उहाँले हामीलाई अफर गर्नुभयो हे मानव प्राणी तपाईँको लागि प्रकृतिले फल फलफुल दुध अन्न पानी दिएको छ यो नै तपाईँहरूको भोजन हो मानवको भोजन हो र मानिसको शरीरको संरचना त्यही भोजन खान योग्य छ जस्तो हाम्रा दाँतहरू मानसाहारको लागि योग्य छैनन् हाम्रा दाँतहरू हाम्रो दाँत भनेको शाकाहारी दाँतहरू हाम्रो बिचको जुन भित्र आन्द्रा छ त्यो आन्द्रा त्यति लामो मतलब यति लामो छ जो मांसाहारलाई तुरन्त पास गर्नुपर्ने हुन्छ त्यो हामीले तुरुन्तै चाहिँ पासै गर्न सक्दैनौँ तसर्थ हाम्रो आन्द्राले पनि हामीलाई यो सात्विक भोजन नै खाऊ फलफुल खाऊ अन्न खाऊ अनि अनेक प्रकारका जो दालनका पक्ष पदार्थहरू छन् त्यो खाऊ त्यसको ठाउँमा दही दुध पनि दिइरहेको छ त्यो खाऊ भनेर हाम्रो शरीरको भित्री पाचन प्रणाली भनौँ न एज ए होल जुन किसिमको हाम्रो पाचन प्रणाली तयार भएको छ त्यो पाचन प्रणाली सर्वदा हामीलाई सात्विक अन्न अन्न फलफुल खानु नै उपयुक्त छ र त्यो अनुसारले चाहिँ त्यो किसिमको चाहिँ विसर्जन प्रणाली पनि त्यसै किसिमले निर्माण भएको छ र साथसाथै हाम्रो जुन एउटा सेलिबा निक् खाँदाखेरि जिब्रुबाड निस्किने सेलिबा हो त्यो सेलिबा भनेको सात्विक अन्न पचाउनै त्यसमा शक्ति छ त्यसले यो मांसाहार जस्ता कुराहरू तामासिक भोजन पचाउनै सक्दैन यसरी प्रकृतिले न हाम्रा हेर्नुहोस् त्यो मांसाहार खानेहरूका नोङ्राहरू हुन्छन् होइन तिखा तिखा दाँतहरू हुन्छन् त्यो हामीलाई दिएकै छैन तसर्थ हाम्रो यो प्रकृतिले दिएको सुन्दर जुन संरचना छ यो संरचना प्रकृतिकै साधन तत्त्व खानका लागि जुन अन्न पहल दिएको छ त्यो खानका लागि हो र तसर्थ हामी केवल सात्विक अन्नको प्रयोग गर्न सक्छौँ त्यसको तुलनामा यदि मांसाहार प्राणीलाई हामी हेर्छौँ भने ऊ ती प्राणीहरूको के हुन्छ तिखा दाँतहरू हुन्छन् उनीहरूको जुन सेलिबको ठाउँमा टक्सिक एमि मतलब एसिड भएको बढी चाहिँ त्यो तत्त्व निक्लिन्छ जसले मांसाहारलाई गलाउने काम गरेको हुन्छ उसको आन्द्रा पनि छोटो हुन्छ त्यो तुरुन्तै त्यो चिजलाई पुर्टिफाई हुन्छ नि जस्तो फलफुल तिन चार दिनसम्म सड्दैन मांसाहार तुरुन्तै मर्ने बित्तिकै पुर्टिफाई हुन्छ कि एउटा अङ्ग्रेजीमा शब्द सड्नु सुरु हुन्छ कि सडेर त्यो ब्याक्टेरिया हो नि सड्नु भनेको धेरै प्रकारको ब्याक्टेरिया पैदा हुनु त्यो ब्याक्टेरिया पैदा भएर शरीरलाई तसनस गर्दैन जबकि त्यो मानसारवालाको तुरुन्तै पाठ हुन्छ यी विविध कारणले गर्दाखेरि तपाईँ हामी केवल सात्विक अन्न खानको लागि योग्य छौँ सात्विक अन्न जति लिनुहुन्छ त्यति मनस्थिति स्वस्थ बन्छ शुद्ध बन्छ र जीवन सन्तुलित हुन्छ व्यवहारमा पनि फरक आउँछ एग्रेसिभ कम हुन्छ होइन उसको मनस्थिति एउटा स्वाभाविक नैतिक आचरण पनि सुन्दर हुन्छ र साथसाथै सात्विक भोजनले उसका इन्द्रिय कर्मीलाई पनि शान्त शीतल गर्ने काम गर्छ तसर्थ हाम्रा लागि यदि साँच्चै सन्तुलित र स्वस्थ जीवनशैली अप्नाउने हो भने आहार विहारमा अत्यन्तै हामी ध्यान दिनुपर्ने हुन्छ यो श्रृङ्खला हाम्रो अगाडि जाने वैज्ञानिक रिसर्च के छ त्यो विषयमा पनि हामी चर्चा हुन्छ रामसिंहजी यहाँलाई आजको समयको लागि धेरै धन्यवाद आज असाध्यै महत्त्वपूर्ण विषयमा हामीले चर्चा गऱ्यौँ कि हाम्रो दैनिकीमा निद्राको कस्तो अवस्था रहन्छ र हाम्रो सन्तुलित जीवनको लागि स्वस्थ जीवनको लागि आहार विहार खानपिनको अवस्था कस्तो रहन्छ भनेर हामीले यो चर्चाको सुरुवात गरेका छौँ आउने प्रस्तुतिहरूमा यो अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ हाम्रा दर्शकहरूलाई धेरै महत्त्वपूर्ण जानकारी दिनेछौँ आजको उपस्थितिको लागि धेरै धन्यवाद ओम ओम शान्ति शान्ति धन्यवाद आदरणीय दर्शक वृन्द हामीले आजको नयाँ दिग्दर्शनको प्रस्तुतिमा निकै महत्त्वपूर्ण चर्चा गऱ्यौँ यहाँहरूले हामीलाई यो विषयमा चर्चा गर्नको लागि धेरै आग्रह गर्नुभएको थियो धेरै यहाँहरूका पत्रहरू मार्फत इमेलहरू मार्फत भेट मार्फत र अन्य सम्पर्क मार्फत यहाँहरूले हामीलाई बारम्बार यो विषयमा सल्लाह सुझाव र आग्रह गर्नुभयो र यहाँहरूकै सुझाव आग्रह अनुसार हामीले यो विषयको उठान गरेका छौँ र चर्चाको प्रारम्भ गरेका छौँ निकै व्यवहारिक तर यो सुन्दाखेरि सरल लागे पनि निकै महत्त्वपूर्ण हुनसक्छ यसर्थ यही विषयमा आउने प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ आजको नयाँ दिग्दर्शनमा यहाँहरूले हाम्रो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धन्यवाद व्यक्त गर्दै यो प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद